आदिनो दशमीन यहाँ सम्पूर्णलाई जय मसीह म कार्यक्रम प्रस्तुत अब्राम देलेको तर्फबाट सदा चाहिँ आज पनि हामी नयाँ विषय र नयाँ अतिथिको साथ कार्यक्रममा उपस्थित भइसकेका छौँ विगत दिनहरुमा हामीले धेरै माया गरेर हाम्रो YouTube लाई सब्स्क्राइब गरिदिनु भएको लागि हामीलाई सल्लाह सुझाव दिनु भएको लागि यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज पनि हामीसँग यहाँले स्क्रिनमा देखिराख्नु भएको छ मसँग एकजना अतिथि हुनुहुन्छ ही इज वेरी यंग अनि प्रभुको सेवकाइमा तल्लीन हुनुहुन्छ उहाँको परिचय दिनुपर्दा अमेरिकाको नर्थ क्यारोलिना स्टेटको सार्लोटमा उहाँ पास्टर सेवकाइमा आबद्ध हुनुहुन्छ सार्लोट नेपाली इन्टरनेसनल चर्च मा एक वर्ष उहाँले भयो उहाँले सेवकाई गरिराख्नु भएको छ उहाँको विगतको बारेमा अलिकति बताउनु पर्दा उहाँ अमेरिका आउनुभन्दा अगाडि करिब 9-10 वर्ष मुस्लिम जातिहरूको बिचमा सुसमाचार र सेवकाईमा तल्लीन हुनुहुन्थ्यो र आज आजको कुराकानी पनि विशेष गरी हामी नेपाली भाषीहरूले मुस्लिमहरूलाई नेपाली भाषी मुस्लिम अथवा अरू कुनै पनि मुस्लिमहरूलाई धर्मका मानिसहरूलाई सुसमाचार सुनाउँदाखेरि हाम्रो एप्रोच कस्तो रहने हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा खोतो लिएर हामी आजको कुराकानीलाई विशेष मध्यनजर गर्नेछौँ र आउनुहोस् आजको अतिथिलाई म कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु स्वागत छ यहाँलाई धन्यवाद सन्चै हुनुहुन्छ हजुर एकदमै हजुर हजुर विशेष गरी अलिकति हामी मैले कार्यक्रमको सुरुमा पनि परिचय दिएँ हामी तपाईँको विगतमा तपाईँको भारतमा इन्डियामा गर्नुभएको सेवकाईमा फर्केर जान्छु तर त्योभन्दा अगाडि तपाईँले अमेरिकामा एक वर्ष भयो पास्टर सेवकाईमा आबद्ध हुनुहुन्छ तपाईँको अहिले यहाँ गर्दै गर्नुभएको सेवकाईको बारेमा केही बताइदिनुहोस् न हुन्छ हामी अहिले सार्लोट नेपाली इन्टरनेसनल चर्च भनेर करिबन एक वर्षदेखि सङ्गति गरिरहेका छौँ हामीसँग 5-6 परिवार हुनुहुन्छ नयाँ परिवार अनि हाम्रो उद्देश्य चाहिँ ख्रिस्ट येशूको सुसमाचार नसुन्ने व्यक्तिहरूलाई उहाँ कहाँ गएर ख्रिस्टको यो सन्देशलाई पुर्याउने साथै ख्रिस्टले गर्नुभएको प्रेम है उहाँहरूलाई देखाउने अनि दिने इच्छाले हामीले एउटा सङ्गति सुरु गरेका छौँ सार्लोटमा र जतिजना सार्लोटमा हुनुहुन्छ जो चाहिँ एकदमै आत्मिक सङ्गति खोज्दै हुनुहुन्छ अनि जसलाई चाहिँ एकदमै तृष्णा छ सङ्गतिको उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ यस मिडियाद्वारा एक वर्षदेखि हामी लागि परेका छौँ तपाईँले अमेरिका आउनुभएको त 2-4 वर्ष भयो होला होइन कति वर्ष भयो लगभग म 5 वर्ष भयो पाँच वर्ष भयो त्यो अहिले चाहिँ एक वर्ष भयो तपाईँ पास्टर सेवकाईमा आबद्ध हुनुहुन्छ हजुर कतिको गाह्रो छ पास्टर सेवकाई गर्नलाई अमेरिका जस्तो ठाउँमा गाह्रोको कुरा चाहिँ धेरै गाह्रो हुन्छ अमेरिकाको जस्तो जग्गामा त्योभन्दा गाह्रो चाहिँ नयाँ आत्मालाई छुन चाहिँ निकै गाह्रो छ किनभने उहाँहरूलाई एकदमै बच्चा जस्तो है नानीलाई जस्तो गर्नुपर्ने हुन्छ नयाँ आत्मा है धेरै नै गाह्रो छ चुनौतीपूर्वक छ तर परमेश्वरको आत्माले हामीलाई गाइड गरिरहनु भएको छ अनि परमेश्वरको अनुग्रहमा हामी अघि बढिरहेका छौँ तपाईँको सेवकाईको बारेमा धेरै कुराकानी गर्नु त थियो तर आजको विशेष कुराकानी चाहिँ म तपाईँले विगतमा जति वर्ष मुस्लिम सम्प्रदायभित्र होइन काम गरेर सुसमाचारको क्षेत्रमा काम गर्नुभयो त्यही विषयमा अलिकति आजको कुराकानीलाई मोड्न चाहन्छु र त्यहीँ केन्द्रित गर्न पनि चाहन्छु तपाईँको त्यो पृष्ठभूमिबारे हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न करिबन मैले मुस्लिम एउटा जग्गामा तपाईँहरूलाई म जग्गाको स्पेसिफिक जग्गा त भन्न मिलेन तर भारतको एउटा जग्गामा लगभग 9-10 वर्षसम्म मैले बिताएको छु अनि त्यो समयमा हामीले कसरी ख्रिस्टको वचनलाई हामीले प्रचारेका छौँ भन्दाखेरि अलिकति गाह्रो नै थियो धेरै गाह्रो छ अहिले पनि तर यदि हामी आफूले आफूलाई प्रिपेयर गरेर गयौँ भने चाहिँ असम्भव चाहिँ छैन हजुर मुस्लिमहरूको बारेमा भन्नुपर्दा उहाँहरू धेरै नै रुटेड हुनुहुन्छ आफ्नो धर्मप्रति उहाँहरूसँग धेरै ज्ञान छ सानो नानीदेखि लिएर ठुलोसम्म उहाँहरू दिनमा 3-चोटि निमाज पढ्नुहुन्छ उहाँहरूले आफ्नो अध्ययनहरू गर्नुहुन्छ अनि निमाज भनेको चाहिँ उहाँहरूको एउटा प्रार्थना जस्तै हो है जसरी हामीले हाम्रो नानीहरूलाई प्रभुको प्रार्थना सिकाउँछौँ उहाँहरूले एउटा पढ्नुहुन्छ दिनमा 3-चोटि है अनि त्यसमा गर्ने प्र्याक्टिसेसहरू पनि छ होइन धेरै गर्नुपर्ने हुन्छ उहाँहरूसँग रिच आउट गर्नु चाहिँ गाह्रो नै छ हजुर तर आफूले आफूलाई प्रिपेयर गर्यो भने चाहिँ असम्भव छैन ओके
आजको कार्यक्रम मार्फत हाम्रो दर्शकले जो कार्यक्रममै राख्नु भएको छ हैन जसले चाहिँ मुस्लिम समुदाय बारेमा जान्न चाहनुहुन्छ हामीलाई बताइदिनुस् न मुस्लिमहरुको एउटा जुन चलन छ हैन अथवा उनीहरुको एउटा संस्कृति छ कस्तो हुँदो रहेछ हामीले नेपाली भन्दा फरक छ हामी जुन हिन्दू घरानाबाट कन्भर्टेड क्रिश्चियन्सहरु छौ हाम्रो चालचलन फरक होला हाम्रो कस्ता कुराहरुले चाहिँ उनीहरुलाई त्यस्तो तरिकाले हामी गयो भने अफेन्सिभ हुन्छ हाम्रो बोली हाम्रो ड्रेस अप मै अनि उहाँहरुको जब हामी प्रचार गर्दाखेरि उहाँहरुको धर्मलाई चाहिँ एकदमै असर नहुने गरी है प्रचार गर्नुपर्ने हुन्छ अब तपाईले अघि भने जस्तै हामी जति पनि आएका छौ हिन्दू ब्याकग्राउन्डबाट धेरै सरल रूपमा सजिलो रूपमा हामी प्रचार गर्ने गर्छौ तर मुस्लिमहरुको क्षेत्रमा या जो जो अहिले हुनुहुन्छ उहाँहरुलाई थाहा छ उहाँहरुसँग उहाँहरुलाई प्रचार गर्दाखेरि चाहिँ तपाईले अलिकति अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ किनभने उहाँहरुले कुरान पढ्नु भएको हुन्छ अनि बाइबल चाहिँ कुरानबाट आको भन्ने उहाँहरुको सोच छ त्यही भएर तपाईलाई काउन्टर चाहिँ उहाँले धेरै गर्न सक्नुहुन्छ है त्यसको तथ्य के बाइबल चाहिँ सरी कुरान चाहिँ बाइबलबाट आएको भने अथवा बाइबल हजुरले भन्नु कुरान बाइबलबाट हजुर त्यसको तथ्य के छ कति वटा सिमिलारिटीजहरु हुन्छ कुरान र बाइबलमा हैन जस्तै उहाँहरुले उहाँहरुको बिलीफ चाहिँ के छ भन्दाखेरि हाम्रो येशू मसीहलाई चाहिँ ईसा मसीह है एउटा पैगम्बर या मेसेन्जरको रूपमा उहाँहरुले लिन्छन् है अनि उहाँहरुले भन्छन् अल्लाह चाहिँ सेभियरको रूपमा लिदैन हजुर लिदैनन् हैन अनि अल्लाह चाहिँ सेभियर हो अनि हाम्रो येशू ख्रीष्ट चाहिँ उहाँहरुको मेसेन्जर मात्रै हो भनेर लिन्छन् तर हामी त्यहीँबाट पक्रेर चाहिँ उहाँहरुसँग सुसमाचार प्रचार गर्न सकिन्छ कसरी गर्न सकिन्छ खैर तपाईले मलाई भेट्नु भयो म मुस्लिम छु हैन तपाई नेपाली इसाई हुनुहुन्छ हजुर त्यो विषयलाई कसरी कुट्याउनुहुन्छ सबैभन्दा पहिलो त हामीमा प्रेम हुन पर्यो है उहाँहरुले जे जति भने पनि तपाईले सहन सक्नु पर्छ उहाँहरु मार्ने अवस्थामा पनि पुग्न सक्नुहुन्छ अफेन्सिभ त्यति हुनुहुन्छ हैन तपाईले आफूलाई एकदमै त्यो अवस्थामा चाहिँ के गर्ने भन्ने निर्डर हुन पर्यो फर्स्ट थिङ अनि अर्को चाहिँ यदि तपाई मुस्लिम हुनुहुन्छ मैले तपाईलाई प्रचार गर्दै छु भनि उहाँले देख्न पर्यो कि ख्रीष्टको प्रेम चाहिँ फरकै हुँदो रहेछ भनेर त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ अनि उहाँसँग जाँदाखेरि धेरै चोटी उहाँहरुले के आशा गर्नुहुन्छ भने उहाँहरुको धर्मलाई चाहिँ अलिकति होच्याउने है तपाईको धर्म यस्तो तपाईले यस्तो गर्दै हुनुहुन्छ नभन्दिकन है उहाँलाई अलिकति बुझाउने कम्पेरिटिज विथ रेस्पेक्ट अनि सिमिलारिटिजहरू उहाँको जो गर्नुहुन्छ उहाँहरूले त्यसबाट चाहिँ उहाँलाई हामीले अलिकति डोर्याउन सकिन्छ सिमिलारिटिजको बारेमा भन्नुपर्दा जस्तै के उदाहरण हामी दिन सक्छौँ जस्तै एउटा उदाहरण ईसा मसीह येशू ख्रीष्ट चाहिँ उहाँको मेसेन्जर हो भनिन्छ होइन अनि एउटा साधारण उदाहरण के छ भन्दाखेरि उहाँहरूको जो उहाँले मान्नुहुन्छ उहाँ चाहिँ मर्नुभएको छ है उहाँले फेरि आउँछु भन्नुभएको छैन हाम्रो येशू ख्रीष्ट चाहिँ हामीलाई लिनको निम्ति फेरि आउनुहुनेछ है अनि उहाँ चाहिँ मर्नुभएको छैन उहाँ चाहिँ तिन दिनमा चाहिँ बौरी उठ्नु भएको छ हि नेभर डाइज अगेन भन्ने कुरो चाहिँ ब्याक अफ देयर हेड छ उहाँहरूले त्यो बिलिभ पनि गर्नुहुन्छ अनि मान्नु पनि हुन्छ वेयर एज उहाँहरूको जो जसलाई उहाँले मान्नुहुन्छ उहाँ चाहिँ आउनुहुन्न बौरु उठ्ने हुन्न र उहाँले अल्लाहले दोस्रो पटक लिन आउने प्रतिज्ञा पनि गर्नु भएको छैन जसरी हामी उहाँलाई उहाँको सेकेन्ड आगमनको लागि पर्खिरहेको छ दुलहीको रूपमा वा दुलाको रूपमा हुँदैन हुन्छ हाम्रो जुन मेन होइन हाम्रो आशा छ एउटा जीवित आशा छ तर त्यो आशा उहाँहरूमा छैन उहाँहरूमा छैन अनि त्यसलाई चाहिँ उहाँहरूले काउन्टर धेरै नै साह्रो रूपमा गर्नुहुन्छ है हामीले चाहिँ एकदमै धैर्यपूर्वक होइन वचनद्वारा उहाँलाई सम्झाउनु पर्ने हुन्छ येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ भन्ने तरिकाले बाइबलमा त लेखिएको छ हामीलाई थाहा छ तर उहाँलाई सुनाउँदाखेरि कसरी सुनाउने उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ अल्लाहले गर्ने कामहरू गरिसक्नु भएको छ अब जतिजना हामी संसारमा छौँ होइन उहाँहरू जतिजना हुनुहुन्छ उहाँहरूले गर्ने कार्यहरू चाहिँ उहाँले गर्दै हुनुहुन्छ हाम्रो त्यस्तो छैन येशू ख्रीष्टले गर्नुभएको छ अनि हामी त्यसलाई पछ्याइरहेका छौँ अनि उहाँ फेरि हामीलाई आउनुहुन्छ त्यसपछिको जजमेन्टको कुरा छ है उहाँहरूको त्यो छैन सो वान्स
More possibly, judgment already hunza when it's so this other basima la some donors against her. Okay. Susmazar Cossisononi, I mean, Kissin Pashaola side, you know. Alik Topali, Suruma, Karikum Kasuruma, the introduction did they or the Kiri. Ajuli dress up Kukurapani, the Leonu boy, because a cost to dress up offensive on a success. Tibarim like the Botadinus. Well, Yediami, Ketamantis, Choramantis, home, Aguaz, and or Sombanese, war song as Antakiri, short pains or lara, no Zaidinola, happened to one like Monpronuna, full pants with respect janu paryo har sanga ani maile agi nai bhanne chora manchi hununcha bhane happen lagaera jana mildaina mildaina wahar ko jaga ma bishesh garera tapai tyo kshetra ma jadai hununcha bhane tapai le happen ekdamai nalai dinu hola wahar le man paraunu hunna te euta kura cha ani arko chai bolda kheri ekdamai wahar ko allah ko birodh ko kura har chai na gardinu hola tesma chai wahar le man paraunu hunna हामीले पनि त्यो भन्दा के फरक परेन है इन्शाल्लाह भनेको चाहिँ हामीले प्रभुको इच्छा इच्छा भनेको जस्तै हो हैन जस्तै हामी हरेक टाइम आमेन भन्छौ त्यस्तै परिवारको छ त्यतिखेर चाहिँ अब कति बोल्दा खेरि हामीले जे बोल्छौ उहाँले इन्शाल्लाह भन्नुहुन्छ त्यसको मतलब प्रभुको इच्छा भन्नुहुन्छ त्यतिखेर हामी अफेन्सिभ हुनु भएन है अनि अब तपाई उहाँ तपाईले सुरु गर्दा खेरि अल्लाहको विषयमा अलिकति अब कतिवटा कुरा प्रेज पनि गरिन्छ हैन त्यतिखेर उले इन्शाल्लाह भन्छ त्यतिखेर आफू अफेन्सिभ हुनु भएन अनि हाम्रै कुरा पनि येशु ख्रीष्टको कुरा राख्दा खेरि उले इन्शाल्लाह नभन्देला त्यतिखेर हामीलाई दुःख मान्नु पनि भएन त्यो एउटा बोलीचालीको हिसाब अनि अर्को चाहिँ मैले अघि नै फर्स्ट देखि नै भनिरहेको छु विरोधको कुरा है जसरी कम्पेरिजन जो आउँछ येशु ख्रीष्ट चाहिँ माथि या फलना चाहिँ तल त्यस्तो नगरेर हामी एउटै लेभलमा गएर चाहिँ अनि लास्टमा जो सत्यताको कुरालाई चाहिँ हामी डिभाइड गर्न सकिन्छ त्यसरी गर्यौँ भने सजिलो हुन्छ उहाँहरूलाई कन्भिन्स गर्नको निम्ति यो जान्नको लागि निकै महत्त्वपूर्ण छ होइन मैले पाँच वर्ष ओहायोमा इमिग्रेसन अफिसमा एज अ केस म्यानेजर काम गर्दाखेरि मसँग धेरै क्लाइन्ट्सहरू मुस्लिम सम्प्रदायबाट हुनुहुन्थ्यो तर उहाँहरूसँग कसरी एप्रोच गर्ने भन्ने कुरा मलाई थाहा थिएन होइन आजको यो कुराकानीले पनि मलाई धेरै सहायता गरिरहेको छ अलिकति म डिटेलमा जान चाहन्छु तपाईँले जब 9-10 वर्ष इन्डियाको ठाउँमा अलिकति हिन्दू राष्ट्र भनेर चिनिन्छ तर सेक्युलर कन्ट्री त हो तर हिन्दूको पपुलेसन बढी छ तर त्यहाँनिर मुस्लिमहरू मुस्लिम धर्म मान्ने पनि उल्लेखनीय त्यो जनसङ्ख्या छ त्यहाँनिर तपाईँले 9-10 वर्ष उहाँहरूको बिचमा सेवाकै गर्दाखेरि केही अप्रिय घटना अथवा केही रमाइलो घटना उहाँहरूसँग के सम्झनुहुन्छ यतिखेर उहाँहरू धेरै मिलनसार हुनुहुन्छ है उहाँहरूको युनिटी एकदमै छ दुःख साथ भन्नुपर्छ हाम्रो इसाई जगतमा हामी युनिटी हुँदा हुँदै पनि हामी धेरै विभाजित भइरहेका छौँ तर उहाँहरूको युनिटी एकदमै छ चाडपर्वमा उहाँहरूले तपाईँलाई एकदमै निमन्त्रण गर्नुहुन्छ जाँदाखेरि फरक पर्दैन हामी एकदमै गएर पार्टिसिपेट हुन सक्छौँ खानाको शौकिन हुनुहुन्छ उहाँहरू उहाँहरूको विवाहहरू एकदमै भव्य सभ्य रूपमा हुन्छ मासुको चलन धेरै गर्नुहुन्छ उहाँहरूलाई मिटहरू धेरै मनपर्छ एउटा एकदमै रमाइलो कुरो चाहिँ के हुन्छ भने उहाँहरूको विवाह एटेन्ड गर्दाखेरि तपाईँलाई भेराइटिज मासुको धेरै भेराइटिजहरू ल्याउन हुन्छ जसको घरमा चाहिँ धेरै मासुको भेराइटिज बनिन्छ त्यो चाहिँ एकदमै धनी भनेर उहाँहरूले एक प्रकारको उहाँहरूको विश्वास छ सो 21 भेराइटिज चाहिँ सबैभन्दा कम्ती है मासुको अनि 21 बढी गयो भने चाहिँ धनी भन्ने बुझिन्छ मासुको 21 परिकार अलिकति गरिबको चिन्ह त्योभन्दा माथि त धनी रहेछ भन्ने खालको चिन्ह निकै इन्ट्रेस्टिङ कुरा यहाँले कोठ्याउनु भयो 9-10 वर्षसम्म उहाँहरूसँगको आदान प्रदानमा होइन उठबसमा तपाईँले यस्तो छेड सम्झनुहुन्छ कि मैले यो नजानेको कारणले गर्दा मलाई अप्ठ्यारो लाग्यो अथवा उनीहरू अफेन्सिभ भए अथवा तपाईँले अलिकति आफैलाई थोरै सतवट भएको त्यस्तो कुनै अनुभव याद छ हजुरलाई एकदम हजुर थुप्रै अनुभवहरू छ तीमध्ये चाहिँ एकदमै मेरो मनमा आइरहेको चाहिँ के छ भन्दाखेरि अघि पनि हामीले भनेका छौँ हामी नयाँ नयाँ थियौँ अनि हाम्रो साथीहरूले एउटा रेन्ट गरेका थियौँ घरमा उहाँहरूले सर्ट्स लाएर हाफ प्यान्ट लाएर
बाहिर निक्लिदिनु भएको थियो अनि निक्लेको लगभग एक दिनपछि नै हामीलाई रेन्ट क्यान्सल गरियो अनि हामीले रेन्ट पाएनौँ त्यो घरमा सो त्यतिसम्म उहाँहरू जान सक्नुहुन्छ मालिक चाहिँ मुस्लिम धर्मबाट हुनुहुन्थ्यो हजुर हापिन लगाएको देखाले मालिकले तपाईँलाई हामीलाई रेन्ट दिएन हजुर त्यो घरबाट हामीलाई निकासित गरियो मालिकले निकाल्दाखेरि भन्नुभयो तपाईँलाई हापिन लागेको कारणले निकालियो भनेर अथवा कसरी थाहा गर्नुभयो त्यो चाहिँ हाम्रो जसले हामीलाई उहाँ राख्नुभएको थियो होइन जस मार्फत हामी गएका थियौँ जसलाई हामी प्रिन्सिपल भन्छौँ उहाँले आएर भन्नुभयो ह्यान्ड्स फर तपाईँले हापिन नलाइदिनु होला भनेर अनि उहाँहरूले अर्को बन्दोबस्त गर्नु परेको थियो हजुर यस्तोहरू कुनै घटना छ सेयर गर्न मिल्छ त्यस्तै अर्को चाहिँ त्यही हो एउटा साथीहरूले घटनै चाहिँ नभनौँ उहाँहरू एउटा रोचक पनि हो रमाइलो पनि हो होइन उहाँहरूको अर्को बानी चाहिँ के छ भन्दाखेरि जस्तै मैले अघि भने युनिटीको कुरा एउटा साथीले घरमा क्यान्डल निभाउन बिर्सिनु भएछ अनि बिर्सिँदाखेरि म्याट जल्यो है एकदमै राति घर आग लाग झन्डै भएन अनि कसो कसो गरेर थाहा पाउनु भएर हामीले राति निभायौँ अनि भोलिपल्ट मालिकसँग सेयर गऱ्यौँ तेरो म्याट तपाईँको म्याट चाहिँ होइन आगो लागेको छ अलिकति राति यस्तो कारण क्यान्डल बालेको कारणले गर्दाखेरि भन्दाखेरि उहाँले भोलिपल्ट आएर एकदमै है उहाँहरूको अल्लाहको विषयमा उहाँले भन्नुभयो अल्लाहले हामीलाई बचाएको छ है खुसी भएर अनि उहाँहरूले एकदमै सबै रोडमा हिँड्ने सबैजनालाई जो चाम्रे भात जस्तो बनाएर बाँड्नुभएको छ फ्रीमै हालाकि हाम्रो साथीको कारणले गर्दा घर झन्डै जलेको छ तर उहाँले भन्नुभयो यो अनुग्रह हो होइन मेरो अल्लाहको अनुग्रह हो त्यही भएर हामी बाँच्यौँ सबैजना भनेर उहाँ खुसी भएर बाँड्नुभएको छ है अनि मैले एउटा यहाँ सिकेको कुरो चाहिँ के हो भन्दाखेरि उहाँले हामीलाई घरबाट निकाल्नुहुन्थ्यो होला होइन हाम्रो गल्तीको कारणले तर उहाँ खुसी हुनुभयो किन भन्दाखेरि उहाँको ठुलो दुर्घटना एउटा घट्ने थियो होइन त्यो चाहिँ दूर भएको छ भनेर उहाँले भन्नुभएको छ त्यस्ता त्यस्ता घटनाहरू थुप्रो छन् हजुर ओके अलिकति म तपाईँलाई अलिकति अर्कोतिर लान चाहन्छु तपाईँले जुन सुसमाचारको काममा तलिन रहनु उहाँहरूको बिचमा रहेर काम गर्नुभयो एउटा शिक्षक पेसामा एउटा स्कुलमा पढाउनुहुन्थ्यो हजुर मैले व्यक्तिगत रूपमा तपाईँको स्टोरी सुनेको छु हजुर तपाईँले सुसमाचार सुनाउँदाखेरि कुनै मुस्लिमहरू कसरी कन्भर्ट भएको एउटा केही घटना छ भने हामीलाई सेयर गरिदिनुहोस् न हामीसँग एकजना परिवार हुनुहुन्थ्यो जसलाई चाहिँ त्यो स्कुलबाट फ्री स्कलरसिप उहाँले प्राप्त गर्नुभएको थियो अनि त्यो परिवारले चाहिँ जहिले पनि हामीलाई प्रार्थनाको लागि बोलाउने गर्थे उहाँहरूको नानी एउटा सानो बच्चा चाहिँ बिराम हुन्थ्यो उहाँहरूलाई यसो ख्रिस्टको बारेमा जान्न धेरै नै इच्छा पनि थियो रहेछ धेरै दिनदेखि तर मेन मकसद चाहिँ उहाँहरूको के थियो भन्दाखेरि मेरो घरमा आएर मेरो नानीको लागि प्रार्थना गरिदियो भने मेरो नानी निको हुन्छ भन्ने एउटा विश्वास है थियो अनि उहाँहरूलाई हामीले प्रार्थना गर्न बोलाउनको साथमा हामी जान्थ्यौँ अनि त्यो घरमा हामी बस्थ्यौँ प्रचार गर्थ्यौँ है उहाँलाई यसु ख्रिस्टको बारेमा भन्थ्यौँ अनि भन्दा भन्दै त्यो नानी पनि निको भएको छ है अनि नानी निको भएर उनीहरू सङ्गति आइरहने गर्थे अहिले पनि उनीहरू सङ्गतिमै छन् हजुर उनीहरूले प्रभुलाई विश्वास गरेका छन् हजुर गुड भेरी गुड टेस्टिमनी होइन हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ हजुर होइन जाँदा जाँदै तपाईँसँग कुराकानी गर्नु धेरै थियो हजुर तर हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ अन्तमा हाम्रो दर्शकवृन्दहरूलाई यो मुस्लिम सम्प्रदायप्रति र उहाँलाई सुसमाचार सुनाउँदाखेरि तपाईँले भन्नुपर्ने केही कुराहरू छुटेका छन् हामीले मुस्लिम जग्गातिर धेरै जग्गातिर हामीले सुसमाचार पुर्याइरहेका छौँ तपाईँलाई मैले त्यो देशहरूको नाम म डिस्क्लोज गर्दिनँ किनभने सिक्युरिटी रिजनको कारणले गर्दाखेरि म गर्न मिल्दैन हामीसँग धेरै प्रभुका दासहरू अन्डरग्राउन्डेड भएर सेवकाई अन्डरग्राउन्ड सेवकाई गरिरहेका छन् है तपाईँलाई मैले एउटा भारतको एउटा जग्गाको मात्रै भने हामीसँग धेरै अरू जग्गामा पनि हुनुहुन्छ आबद्ध हुनुहुन्छ अहिलेसम्म अरू देशहरूमा हुनुहुन्छ उहाँहरूले एकदमै आफ्नो तर्फबाट सुसमाचार प्रचार गरिरहनु भएको छ रिस्क छ एकदमै गाह्रो छ उहाँहरूलाई तर पनि प्रार्थनामा रहेर उहाँहरूले गर्दै हुनुहुन्छ अनि जतिजना तपाईँहरू विश्वासमा बढ्दै हुनुहुन्छ अनि तपाईँहरूको कलिङ यदि मुस्लिम वर्ल्ड या छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हामी तपाईँहरूलाई तपाईँको कलिङ अनुसार तपाईँको भिजन या तपाईँको बुलावट अनुसार तपाईँलाई हामी ट्रेनिङहरू गराउँछौँ अनि जुन हामी संस्थासँग छौँ अहिले हाम्रो फोकसहरू चाहिँ मुस्लिम वर्ल्डहरूमा छ हजुर हाम्रो पास्टर्सहरू लिडर्सहरू गइरहनु भएको छ
हुन्छ अति व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा आएर तपाईले तपाईको समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धन्यवाद धेरै धन्यवाद यो समय तपाईले दिनुभएको निम्ति र म दर्शकहरुलाई पनि धन्यवाद भन्न चाहन्छु तपाईहरुले उहाँको च्यानल हेर्दै हुनुहुन्छ अनि अझै पनि हामी कुराकानी गर्ने छौ भविष्यमा हस थैंक यू सो मच थैंक यू थैंक यू सो मच आदरणीय दर्शकवृन्द अनि तपाईले पास्टर नवीन गिरीसँग गरेको अन्तरंग कुराकानी र विशेष गरी मुस्लिम जातिहरुमा कसरी सुसमाचार लाने भन्ने विषयको कुराकानी तपाईले सुनि राख्नु भएको थियो यो कुराकानी कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन भने नभुल्नु होला जसको लागि हामीलाई तपाईको प्रतिक्रियाहरु हाम्रो इमेल ठेगाना mycristianplatform@gmail.com मा लेखि पठाउन सक्नुहुन्छ अथवा तपाईले यही युट्युब च्यानलको तल कमेन्ट बक्समा कमेन्ट गरेर पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र बेल आइकन थिच्न पनि नबिर्सनु होला जसले गर्दा हाम्रो प्रत्येक एपिसोड्सहरु तपाईहरुले समयमै हेर्न सक्नुहुनेछ हस् त आगामी अंकमा नयाँ विषय र नयाँ व्यक्तित्वको साथ उपस्थित हुने वाचक साथ म कार्यक्रम प्रस्तुत अभ्रम देललाई पनि बिदा दिनुस् यहाँहरुको दिन आशमय बितोस् सबैलाई जय मसीह